एउटा यस्तो देश जहाँ इलेक्ट्रिसिटी भन्ने बित्तिकै सपना जस्तो लाग्थ्यो, जहाँ 18 घण्टा लोड सेडिङ हुने, रातहरू अन्धकारमा बित्ने र जनता बिजुली कहिले आउँछ भन्ने प्रतीक्षामै बसेका थिए। हेलो साथीहरू, नमस्ते। आज हामीले फेरि पनि हजुरहरूको लागि भनेर एउटा प्रेरणादायी कथा लिएर आएको छौँ, जहाँ हजुरले नेपालमा कसरी बत्ती आयो, को हुन् ती व्यक्ति जसले नेपाललाई उज्यालो दिन रात दिन मेहनत गरेर नेपालमा उज्यालो ल्याए। हजुरहरूको टाइम वेस्ट नगरी आजको कथा सुरु गरौँ। हामी कुरा गर्दैछौँ कुलमान घिसिङको बारेमा, जसलाई द म्यान हु इन्डेड लोड सेडिङ इन नेपाल। नेपालको इतिहासमा एउटा यस्तो समय थियो जब राष्ट्रको परिचय अन्धकारले दिएको थियो। दैनिक 18 घण्टासम्मको लोड सेडिङ, न उद्योग चलाउन सकिन्थ्यो, न विद्यार्थीले पढ्न, र बिजुलीको अभाव मात्र थिएन, यो आशाको अभाव थियो। अँध्यारो हाम्रो नियति बनेको थियो। तर आजको कथा तिनै नायकको हो, नेपाललाई लोड सेडिङ मुक्त गराउने महानायक कुलमान घिसिङ। रामेछापको एक सामान्य गाउँबाट सुरु भएको यो यात्रा कसरी राष्ट्रिय रूपान्तरको बन्यो, आउनुहोस् उज्यालोको वास्तुकारको जीवन यात्रामा हामी डुबौँ। घिसिङको जन्म 2027 साल मक्सिर 10 गते रामेछाप जिल्लाको बेथानमा भयो। ग्रामीण नेपालमा हुर्किएका कारण उहाँले विकास र पूर्वाधारका महत्त्व भयो। उहाँको प्रारम्भिक जीवनले नै उहाँलाई देशका आधारभूत समस्याहरूसँग जोडिदिए। उहाँको सफलताको मूल आधार हो प्राविधिक ज्ञान। उहाँले भारतबाट इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातक गर्नुभयो। त्यसपछि नेपाल फर्केर पुल्चोक क्याम्पसबाट पावर सिस्टममा स्नातकोत्तर मास्टर गर्नुभयो। यति मात्र होइन, उहाँसँग कुशल व्यवस्थापनका लागि एक्जिक्युटिभ MBA को डिग्री पनि छ। यो ज्ञानको त्रिवेणीले उहाँलाई नेपालको ऊर्जा क्षेत्रका चुनौतीहरू ज्ञान लिएर उहाँ 2051 सालमा नेपाल विद्युत प्राधिकरणमा एक इन्जिनियरको रूपमा प्रवेश गर्नुभयो। NEA भित्र उहाँको यो 2 दशक लामो कार्यकाल कुनै सामान्य जागिर थिएन। यो त संस्थागत कमजोरीहरू, जुटावट र भ्रष्टाचारको जरा पत्ता लगाउन गहन अध्ययनको अवधि थियो। सन् 2016 नेपाली ऊर्जा क्षेत्रको इतिहासको सबैभन्दा निराशाजनक वर्ष प्राधिकरण राजनीतिक खिचातानी र आन्तरिक भ्रष्टाचारको दलदलमा थियो। अनि 2073 सालमा कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको प्रबन्धन निर्देशनको जिम्मा दिइयो। उहाँ सामु चुनौती पहाड जत्रो थियो, तर उहाँको सङ्कल्प अझै त्योभन्दा विशाल थियो। उहाँले एउटा साहसिक घोषणा गर्नुभयो, लोड सेडिङको अन्त्य हुन्छ भनेर। धेरैले उहाँको खिल्ला उडाए, किनकि यो समस्या समाधान गर्न असम्भव मानिएको थियो। तर कुलमान घिसिङलाई थाहा थियो, नेपालमा बिजुलीको वास्तविक अभाव होइन, व्यवस्थापनको अभाव हो। उहाँको रणनीति कुनै चमत्कार थिएन, यो विद्युत अनुशासित व्यवस्थापन थियो। उहाँले 3 मुख्य स्तम्भमा काम सुरु गर्नुभयो। पहिलो, विद्युत चुहावट नियन्त्रण। चाहे त्यो प्राविधिक चुहावट होस् वा ठुला उद्योग तथा सञ्चालनबाट भइरहेको व्यावसायिक चोरी, उहाँले कठोरताका साथ नियन्त्रण गर्नुभयो। यसबाट NEA ले तत्काल हजारौँ किलोवाट विद्युत बचत गर्यो। नयाँ परियोजना, उहाँले जलाशयहरूको पानीलाई दिनभर खेर जान दिएनन्, बरु बेलुकाको पिक आवरमा मात्र अधिकतम प्रयोग गर्ने रणनीति बनाउनु भयो। यो बुद्धिमत्तापूर्ण व्यवस्थापनले नै लोड सेडिङको तालिका तोड्यो। र परिणाम, उहाँ प्रबन्धक निर्देशक नियुक्त भएको केही समयमा नै 2073 असोजमा दशैँ तिहारको अवसरमा काठमाडौँ उपत्यकालाई लोड सेडिङ मुक्त घोषणा गरियो। यो नेपालका लागि एउटा ठुलो जित थियो। अनि 2075 साल वैशाखसम्ममा उहाँले देशभरबाट 15 वर्षदेखि
लोड सेडिङलाई पूर्ण रूपमा अन्त्य गरेरै छाड्नुभयो। उज्यालोको आगमनसँगै एनए भाग्य पनि बदलियो। लामो समयदेखि घाटामा चलिरहेको यो संस्था कुलमान घिसिङको नेतृत्वमा नाफामूलक बन्यो। चुहावट रोक्यो र महसुल असुलीमा कठोरता अपनाउँदा संस्था आर्थिक रूपमा सबल भयो, जसले गर्दा सरकारमाथिको भार कम भयो र नयाँ आयोजना। तर इमान्दारिताको बाटो सधैँ सहज हुँदैन। उहाँले डेडिकेटेड फिडर र ट्रक लाइन प्रयोग गरेर पनि महसुल नतिर्ने ठुला उद्योगहरूबाट अरबौं रुपैयाँको बक्यौदा असुल गर्न खोज्नुभयो। यसले शक्तिशाली राजनैतिक तथा व्यवस्थापिक स्वार्थ समूहलाई आक्रोशित बनायो। तत्कालीन ऊर्जा मन्त्री दीपक खड्कासँग उहाँको विवाद भयो र केपी शर्मा ओली नेतृत्वको सरकारले उहाँको कार्यकाल सकिनै लाग्दा। तर कुलमान घिसिङको सफलताको सबैभन्दा ठूलो प्रमाण जनताको अपार माया थियो। उहाँको बर्खास्तपछि देशभर उहाँलाई पुनःनियुक्तिको माग गर्दै जनआन्दोलन भयो। यो इतिहासमा सार्वजनिक पदमा रहेका व्यक्तिका लागि जनताले दिएको अभूतपूर्व समर्थन थियो, जसले उहाँको जनताको दबाव र उहाँको कार्यसम्पादनलाई सम्मान गर्दै 2078 साउन महिनामा उहाँलाई नेपाल विद्युत प्राधिकरणको प्रबन्धन निर्देशनमा पुनः नियुक्त गरियो। उहाँको दोस्रो कार्यकालको उद्देश्य अब लोड सेडिङ अन्त्य गर्ने बनाउने र अन्तर्राष्ट्रिय विद्युत व्यापारको ढोका खोल्ने थियो। उहाँको प्राविधिकको दोस्रो कार्यकाल 2082 साल साउन महिनामा समाप्त भयो, तर उहाँको राष्ट्रिय जिम्मेवारी समाप्त भएन। 2082 भाद्र 30 गतेमा प्रधानमन्त्री सुशीला कार्कीको नयाँ मन्त्री परिषदमा उहाँलाई एकैसाथ 3 मन्त्रालयको जिम्मेवारी दिइयो। अहिले माननीय कुलमान घिसिङ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्री, शहरी विकास मन्त्रीको पदमा बहाल हुनुहुन्छ। यो नियुक्तिले देखाउँछ कि नेपालको नेतृत्वले उहाँको इमान्दारिता र क्षमतालाई राष्ट्रिय विकासका लागि कति महत्त्व दिएको छ। कुलमान घिसिङको जीवन कथा हरेक नेपालीका लागि एक शक्तिशाली प्रेरणा हो। उहाँले प्रमाणित गर्नुभयो कि जटिल राष्ट्रिय समस्याको समाधान गर्न विदेशी ऋण वा नयाँ प्रविधि मात्र आवश्यक छैन। आवश्यक त केवल इमान्दारिता, अनुशासन र दृढ इच्छाशक्ति चाहिन्छ। जसरी उहाँले देशबाट अन्धकार हटाइदिनु भयो, त्यसरी नै हामी सबैले जटताको अन्धकारलाई हटाउन सक्छौँ। कुलमान घिसिङ उज्यालोको नायक। उनको यात्रा यो साथ सधैँ प्रेरणाको। यस्तै प्रेरणा सुन्न हामीलाई लाइक, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।